रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। प्रतिनिधि सभा विघटनले निम्ताएको राजनीतिक सङ्कट अझै कति गहिरिँदै जान्छ अहिले नै अनुमान गर्न कठिन छ। संविधान विपरीत प्रधानमन्त्रीले चालेको कदम सच्याउन माग गर्दै विभिन्न स्वरूपका आन्दोलनहरू उठिरहेका छन्। राजनीतिक दलका अलावा नागरिक समाजको विभिन्न तबका पनि फेरि शान्तिपूर्ण आन्दोलनमा उत्रिएको छ। 2046 र 2062-63 को जनआन्दोलन होस् या विभिन्न घटनाक्रम, नागरिक आन्दोलन प्रभावशाली नै रह्यो। यही बीचमा कतिपय आन्दोलन सम्झौतामै सीमित भएका उदाहरण पनि छन्। अहिलेको आन्दोलन कहाँ पुगेर टुङ्गिन्छ भन्न हतारो होला। राजनीतिक प्रणाली, पात्र र प्रवृत्तिमा देखिएका विकृति र विसङ्गतिलाई सच्याउने ल्याकत राख्छ यो आन्दोलनले, त्यो पनि अनुमान गर्न गाह्रो छ। अहिलेको आन्दोलन प्रणाली सुधार्न कि प्रवृत्तिलाई प्रणालीले नियन्त्रण गर्न किन सकेन? नागरिक आन्दोलन सधैँ राजनीतिक मुद्दामा मात्र किन बढी केन्द्रित हुन्छ? आन्दोलनका अगुवामाथि किन विभिन्न प्रश्नहरू तेर्सिन्छन्? नागरिक समाजको भूमिका के हुनुपर्छ अनि नागरिक आन्दोलन कस्तो हुनुपर्छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नागरिक समाजका अगुवा मल्लके सुन्दर, कम्प्युटर विज्ञानमा विद्यावारिधि गरी अहिले नेपालको सामयिक राजनीतिक विषयमा पनि कलम चलाउँदै आउनुभएकी दोभान राई र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने सबैभन्दा कान्छा बहसकर्ता एवं कानुनका विद्यार्थी सुलभ खरेल। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु मल्लके सुन्दरजीबाट। तपाईँ 46-47 भनौँ या 62-63 नागरिक अगुवाका रूपमा नागरिक आन्दोलनमा होमिनुभयो। त्यो बेलाको नागरिक आन्दोलनको भूमिका र त्यसले प्राप्त गरेका उपलब्धिहरू ऐतिहासिक रहे होइन? 62-63 पछि त आमूल परिवर्तन नै आयो नेपाली राजनीतिमा। अब त राजनीतिक लडाइँ सकियो, अब शान्ति, स्थिरता, विकास, समृद्धि होला, यसरी फेरि सडकमा आउनु पर्ला भन्ने लागेको थियो कि के थियो? हुन पनि सक्छ यस्तो दुर्घटना भन्ने थियो? हामी नागरिक आन्दोलनमा 62 सालमा चाहिँ लाग्दाखेरि यो निर्णायक सङ्घर्ष होला भन्ने हामीलाई लागेको थियो। होला हाम्रो उमेरको कारणबाट पनि हामीलाई त्यस्तो अनुभूत चाहिँ भएको हुनुपर्छ। अब फेरि हामी सडकमा आउन नपरोस् भने त्यो अन्तर्मनको चाहना पनि होला है। तर यसरी चाहिँ मतलब यति छिटो 62 सालबाट 63 सालबाट 77 सालसम्म आइपुग्दाखेरि 15 वर्षको भित्रमा सडकमा हिजो सडकमा आएका ती चेहराहरू हामी त अलिकति राजनीतिक रूपबाट अरूतिरबाट पनि हामीले आफूलाई चाहिँ सचेत सम्झन्छौँ, अलिकति जिम्मेवार सम्झन्छौँ। तर एकचोटि हामी सबैले सम्झौँ त्यो बेलाको 62-63 को आन्दोलनमा हरेक सडकको चाहिँ मतलब प्रदर्शनमा अग्रपङ्क्तिमा बसेर चाहिँ हिँड्ने त्यो छायादेवी, तपाईँले चिन्नु? छायादेवी तपाईँले चिन्नुहुन्छ? त्यो छायादेवी एउटा वृद्ध महिला पश्चिमतिरको काठमाडौँमा आउनुभएको थियो। आन्दोलन चाहिँ सुरु भयो अनि उहाँले प्रतिज्ञा गर्नुभयो आन्दोलन नसकिएसम्म, ज्ञानेन्द्रको निरुङको शासन नसकिएसम्म म गाउँ फर्किन्न भनेर। उहाँलाई सम्झनुहोस्। त्यति बेला अर्को पात्र पनि सम्झन मन लाग्यो, त्यो भर्खरको मेरो विचारमा 10 वर्षको होला त्यो गन्धर्व, रुबिन गन्धर्व। हामी जहाँ बस्छौँ त्यहाँ अगाडि आएर एउटा सारङ्गी लिएर आएर त्यसले चाहिँ मतलब चाहिँ लोकतन्त्रको परिवर्तनको, नागरिक अधिकारको सम्बन्धमा आफ्नो चाहिँ भाकाले चाहिँ मतलब हामीलाई जागृत गराउँथ्यो। अर्को एउटा पात्र पनि म यहाँ आज श्रद्धापूर्वक उल्लेख गर्न चाहे, अर्जुन पराजुली सडक कवि। उहाँले केही प्राप्तिको आशा पनि गर्नु भएन होइन? उहाँको केही चाहिँ मतलब चाहिँ स्वार्थ पनि थिएन, कुनै दलमा पनि रहनु भएन। हामीसँग उहाँ दुवाकोटमा
बन्दी जीवन बिताउनु भयो। अहिले पनि उहाँ फेरि चाहिँ मतलब नागरिक आन्दोलनमा आफ्ना चाहिँ मतलब चाहिँ शैलीमा कविता लेखेर फेरि पनि अगाडि आइरहनु। मैले भनेको के भन्दाखेरि ती पात्रहरूलाई सम्झौँ होइन। हाम्रा राजनेताहरूको त पार्टी थियो, पार्टीको कार्यक्रम थियो, उद्देश्य थियो, तर त्यो छायादेवीको के उद्देश्य होला? त्यो रुबिन गन्धर्व त्यो केटाको चाहिँ के उद्देश्य थियो होला? न उसले मन्त्री पाउँछ, न चाहिँ कुनै पद पाउँछ, न कुनै सुविधा पाउँछ भने बा चाहिँ मतलब चाहिँ त्यो बनेपाको चाहिँ मास्के होइन, जो अहिले पनि चाहिँ मतलब चाहिँ अस्वस्थ रूपमा चाहिँ ओछ्यानमा बसिरहनु भएको, उसले के आशा गरे होला? कुनै स्वार्थ थिएन। तर हाम्रा राजनेताहरूले ती सबै वर्ग, ती सबै प्रतिनिधित्व पात्रहरूको योगदान त्यागलाई चाहिँ सम्झन सकेन। हामीलाई दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि कि हाम्रा राजनेताहरू दूरदृष्टि भएका राजनेताहरू रहेन। उहाँहरू राजनीतिक दलको पनि एउटा खेमाको, एउटा गुटको स्वार्थको लागि चाहिँ मतलब अगाडि आएकाहरू रहेछन्। समग्र नागरिकहरूको लागि, जनताका लागि, राष्ट्रका लागि उहाँले दूरदृष्टि राखेको रहेनछ भन्ने कुरा अहिलेको स्थितिबाट चाहिँ स्पष्ट गरेको छ। अब सुलभजीसँग आउन चाहे। सुलभजी, प्रतिनिधिसभा विघटन विरुद्ध रिट दायर गरी संवैधानिक इजलासमा बहस गर्ने तपाईँ कान्छो बहसकर्ता हुनुभयो होइन? हजुर हजुर। कति वर्ष हुनुभयो अहिले? म अहिले 23 वर्षको भएको छु। तपाईँ पढ्दै हुनुहुन्छ होइन? हजुर, म अहिले नेपाल ल क्याम्पसमा 5औं वर्षमा BA LLB अध्ययनरत छु। भनेपछि तपाईँ अधिवक्ता अझै बनिसक्नु भएको छैन? छैन, म अधिवक्ता बनिसकेको छैन। कस्तो रह्यो त बहसको अनुभव? बहसको अनुभव सुनाउनु पर्दा अब हामीले रिट निवेदन दर्ता गर्ने प्रक्रियामा हामी अब देशमा यस्तो अवस्था आइसक्यो कि प्रधानमन्त्रीले आफूसँग हुँदै नभएको अधिकार एक्सर्साइज गरेर संसद विघटन गर्छु भन्नुभयो। त्यो अवस्था हामीले सुनिसकेपछि त हामीले एकछिन मजाक गर्नुभयो होला, दल आन्तरिक आफ्नो दलको चाहिँ यसो खिचलो मिलाउन खोज्नुभयो होला, यसो डराउन दिनुभयो होला भन्ने मात्रै, बार्गेनिङ होला भन्ने हामीले त्यसरी सोचेका थियौँ। तर परिवेश के भयो भन्दाखेरि राष्ट्रपतिले पनि त्यो कुरा सदर गरेर उतिखेर जारी गरिदिइसक्नुभयो। त्यसपछि त यो देशमा त सङ्कटै आइपर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, म र मेरो साथी मिलेर। अनि हामी चाहिँ अब हामीसँग दुईवटा मात्रै विकल्प छ, कि हामी सडकमा जानु पर्यो, कि हामी अदालतमा यो न्यायिक पुनरावलोकनको लागि जानु पर्यो। त्यही भएर अब हामीसँग तत्कालै सडकमा जानुभन्दा हामी चाहिँ कानुनका विद्यार्थी पनि हो र हामीले यो कुरा अदालतलाई चाहिँ विश्वास पनि दिलाउन सक्छौँ कि हाम्रो संविधान सभामा यो अधिकार चाहिँ संविधान मार्फत हामीले प्रधानमन्त्री कार्यपालिकालाई चाहिँ अधिकार दिएका छैनौँ सदन विघटन गर्ने। यो चाहिँ कुन अवस्थामा मात्रै हुनसक्छ भन्दाखेरि सरकार चाहिँ व्यवस्थापिकाले दिन सकेन भने मात्रै त्यो अवस्थामा मात्रै प्रतिनिधि सभाको विघटन हुन सक्छ भन्ने कुरा हामीले संवैधानिक कानुनहरू पढ्दै गर्दा पनि र हाम्रा संविधानका आधारभूत विशेषताहरू अध्ययन गर्दै गर्दा यो हामीले धेरैचोटि बुझेका कुरा भएको हुनाले यो कुरामा हामीले अदालतलाई कन्भिन्स गराउन सक्छौँ भन्ने लागेर हामी सडकबाट भन्दा हामी अदालत मार्फत यो बाटोबाट जाँदाखेरि चाहिँ उचित पनि देखिन्छ भनेर हामी त्यसरी सर्वोच्च अदालतमा गयौँ र सर्वोच्च अदालतमा बहस गर्दै गर्दा अब हामीलाई 15 मिनट तोकिएको थियो। त्यो अवस्थामा 2047 सालको संविधान र 2072 सालको संविधानमा प्रतिनिधि सभा विघटन सम्बन्धी प्रधानमन्त्रीलाई अधिकार पहिला के कस्तो थियो, 53 को 4 हामीले अहिलेको संविधानमा किन राख्न सकेनौँ, अथवा यो विषयमा चाहिँ प्रधानमन्त्री स्वयं पनि त्यो कमिटीमा हुनुहुँदो रहेछ, ती लगायतका कुराहरू भनेर हामीले चाहिँ कन्भिन्स गर्ने प्रयास गऱ्यौँ र यो मुद्दा अहिले विचाराधीन नै छ। योभन्दा बढी अलिक ओके। अनि न्यायाधीशहरूले के भन्नुभयो त? कडा प्रश्नहरू गरिरहनु भएको छ अहिले। इजलासको डेकोरम के हुन्छ भन्दाखेरि जब निवेदकले बहस गर्दै हुनुहुन्छ त्यतिखेर इजलासले चाहिँ विपक्षी भएर सोधिरहेको हुन्छ र जब विपक्षीले बहस गरिरहेको हुन्छ त्यतिखेर इजलासले आफै पक्षको रोल खेलिरहेको हुन्छ। त्यसपछि कुरा निकाल्न सकियोस् र कुरालाई हेर्न सजिलो। हाम्रो पत्रकारिता पनि त्यस्तै हो। कांग्रेसको नेता आउनुभयो भने अर्को तर्फबाट हामी प्रश्न गरिरहेको हुन्छ। त्यो पनि हो, क्वेसनहरू गरिरहेको हुन्छ। तपाईँहरूलाई केही प्रश्न गर्नुभयो? त्यसपछि हामीलाई प्रश्न चाहिँ गर्नु भने किन भन्दा हामी निवेदक पनि भएको र हामी अधिवक्ता नभइसकेको हुनाले अब हामीले केही अप्ठ्यारो क्वेसन सोध्यो भने उहाँहरू अल्झिनु होला भनेर उहाँहरूले एउटा माया पनि गर्नुभयो होला है। अब त्यसरी पनि हेर्न सकिन्छ हामीले। दोभानजीसँग आउन चाहे म। अमेरिकाबाट कम्प्युटर विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। नेपालमा बसेर सामूहिक राजनीतिका बारेमा बडो चासो राख्नुहुन्छ, कलम चलाउनुहुन्छ र आफ्ना असन्तुष्टिहरू तीव्र रूपमा प्रकट गर्नुहुन्छ। तपाईँले एउटा भनाइ भनौँ या बुझाइ भनौँ या वास्तविकता नै भनौँ, के छ भने मत मात्र दान गर्ने, खाने पिउने
कमाउने, बच्चा मात्रै जन्माउने, मोजमस्ती मात्रै गर्ने व्यक्ति नागरिक हुन सक्दैन। यस्ता नागरिक र तिनको समाजले तानाशाही राज्य र सर्वसत्तावादी शासकलाई जन्माइरहेका हुन्छन्। अब भनिदिनुहोस् नेपालको सन्दर्भमा नागरिक र नागरिक समाज कस्तो छ? मलाई मैले चाहिँ नेपाललाई एउटा के अरे आशा र निराशाको टिकिच्याउ भन्छु कि आफूले बुझ्दाखेरि चाहिँ होइन। एक तरिकाले हेरेर एकदम निराशा लाग्दो पनि छ होइन। नेपालको नागरिक समाज एक तरिकाले एकदमै स्पेसली सहर केन्द्रित नागरिक समाज चाहिँ एकदमै प्यासिभ भएको होइन, आफ्नै भौतिक सुख सुविधामा अल्झिरहेको जस्तो पनि देखिन सक्छ होइन। तर एट द सेम टाइम अघि हाम्रो मल्ल सरले भन्नुभयो होइन, उहाँले कति एक्जाम्पलहरू दिनुभयो। एकदमै परिआएको स्थितिमा होइन आफूले कुनै एउटा आफ्नो व्यक्तिगत स्वार्थ अथवा पदीय स्वार्थ नराखिकन होइन आफूलाई एकदमै बलिदानीको लागि पनि तयार हुनको लागि तयार भएको पुस्ताहरू पनि हामीले देखिरहेको छौँ। जस्तै उहाँहरू अब यो उमेरमा पनि यस्तो कोरोना कालमा पनि उहाँ अनि अरू पनि हामीले जुन त्यो जेनेरेसनको मान्छेहरू देखिरहेको छौँ होइन, त्यो हिसाबमा चाहिँ होइन त्यो एउटा त्यो कमिटमेन्ट भएको त्यो पनि छ जस्तो लाग्छ। जस्तै अब यहाँ पनि हामीले उहाँ के अरे अब यङ यो उमेरमा होइन आफ्नो हजुर आफ्नो करियर बनाउने बेलामा होइन उहाँहरू यसरी अगाडि सडकमा आइरहनु भएको छ। त्यो हिसाबमा मैले भने नि किनभने यो सबै एउटा एउटा प्रोसेसको रूपमा हामी एउटा बन्दै गरेको एउटा इमर्जिङ प्रोसेसको रूपमा हेर्छु कि होइन। त्यो हिसाबमा चाहिँ एक तरिकाले हामीलाई एकदमै त्यो आत्मकेन्द्रित होइन एकदमै कन्ज्युमरिजममा लिप्त अथवा त्यो के अरे डरको मनोभावनाबाट ग्रसित एकदमै किन बाहिर निस्किनु भन्ने पनि छ। तर एट द सेम टाइम होइन हामीले नगरेको कसले गर्छ भनेर अगाडि बढ्ने पनि छ। मलाई के चाहिँ यो अहिलेको सङ्कटको खास राजनीतिक चरित्र चाहिँ के पाउनु पर्यो? एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो है, धन्यवाद छ। मेरो विचारमा नेपालमा अहिले सबभन्दा चिन्तनमा समस्या नै यही प्रश्नमा केन्द्रित रहेको चाहिँ छ होइन। अहिले तपाईँहरूकै मिडियाबाट हामीले थाहा पाएका कुराहरू सार्वजनिक सभाहरूमा नेताहरू आएर चाहे नारायणी दरबार अगाडि होस् वा चाहिँ भिरखुती मण्डप अगाडि होस् हाम्रा चाहिँ राजनेताहरू आएर चाहिँ उभिएर भनिरहेका कुराहरू होइन, खास गरेर चाहिँ मतलब सत्ता इतरका चाहिँ मतलब चाहिँ नेताहरूले प्रधानमन्त्रीले गर्नुभएका जुन चाहिँ मतलब चाहिँ काम कारबाही हो त्यसलाई उहाँले बुझिरहनु भएको चाहिँ के छ भन्दाखेरि यो गैर संवैधानिक हो होइन। अनि उहाँहरूको इच्छा चाहिँ के हो भन्दाखेरि अब यसलाई न्यायालयबाट वा अदालतबाट यसको निरूपण हुनुपर्छ। त्यसो भनेको विघटित संसदको पुनर्स्थापना गरिनुपर्छ। अहिलेको राजनीतिक दलहरूले गरिरहेको आन्दोलनको बुझाइ चिन्तन यही परिधिमा छ। मैले हेर्दाखेरि म चाहिँ गलत छैन भने हाम्रो राजनीतिमा 60 सालदेखि अहिलेसम्म जुन चाहिँ मतलब राष्ट्रिय चिन्तन भौतिक रूपमा राजनीतिक रूपमा जो राष्ट्रिय चिन्तन धारा छ त्यो नै त्रुटिपूर्ण चाहिँ छ। भनेको के? त्यो भनेको के अब सुलभजीहरूले पढ्नु भएको होला, उहाँले पनि सोसियल साइन्समा पढ्नु भएको होला। हामीले न्यायको कुरा गर्ने कि नीतिको कुरा गर्ने? हामीले जस्टिसको कुरा गर्ने कि रुलको कुरा गर्ने? हामी चाहिँ मतलब सिभिल राइट्स एक्टिभिस्टहरू हामी कुनै पनि दलसँग आबद्ध छैनौँ, निरपेक्ष छौँ। हामी दलीय रूपमा हामी निरपेक्ष छौँ। आस्थाको रूपमा हामी कहीँ कतै हाम्रो चाहिँ मतलब झुकाव होला, तर दलीय रूपमा हामी निरपेक्ष छौँ। तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले चाहिरहेको राजनीतिक दलहरूले प्रचण्डजीले माधवजी वा केपी ओलीजी वा शेरबहादुरजी वा चाहिँ मतलब उपेन्द्र यादवजी जो जति चाहिँ हाम्रो चाहिँ अहिले फ्रन्टमा हुनुहुन्छ उहाँले चाहिरहनु भएको संविधानवादको निरन्तरता वा संसदको चाहिँ पुनर्स्थापना वा चाहिँ मतलब चाहिँ एक किसिमबाट चाहिँ मतलब चाहिँ हामी चाहिँ के भन्छौँ भने रुल अफ ल चाहिरहेको। हाम्रो प्रश्न के छ भन्दाखेरि नेपाल जस्तो लामो समय विभेदमा पारिएका समुदायहरू रहेको चाहिँ समाजमा विविधता रहेको समाजमा केवल चाहिँ रुलको मात्रै नीतिको मात्रै कुरा गरेर पर्याप्त छैन। किनभने कतिपय नीति राज्यको लागि सही होला, राज्यमा बस्ने वर्गहरूको हित र स्वार्थ रक्षाको लागि त्यो उपयुक्त होला, तर समुदायमा रहेका
राष्ट्रमा रहेका विविध चाहिँ प्रकृति र विविध अवस्थामा रहेका जुन चाहिँ मतलब चाहिँ समुदायहरू छन्, विभेदमा रहेका समुदायहरू, उनीहरूको लागि त्यो नीतिले न्याय गरिरहेको छ कि छैन। त्यसैले अहिले चाहिँ जुन चाहिँ मतलब संविधानवादको कुरा गरिरहेको छ, संसदको पुनर्स्थापनाको कुरा गरिरहेको छ, त्यसले के भने चाहिँ केवल रुलको मात्रै कुरा गरिरहेको छ, नियमको मात्रै कुरा गरिरहेको छ। के त्यो नियम पर्याप्त थियो त? छ र? अहिले हामीले चाहिँ मतलब चाहिँ चर्चा गर्दाखेरि नागरिक समाजका चाहिँ सञ्चारकर्मीहरू, बौद्धिक क्षेत्रले हामीले भन्नुपर्ने हामीले चाहेको नीति मात्रै होइन है, हामीले चाहेको त्यो न्याय हो, सामाजिक न्याय हो। सुलभजी, तपाईँ कानुन पढ्दै हुनुहुन्छ, विधिको शासनमा नेपालमा सबभन्दा बढी कसले बलबिच्याइ गर्दो रहेछ? विधिको शासन भन्नाले अब विधिको शासनको एउटा आधारभूत मूल्य मान्यता भनेकै के हुन्छ भन्दाखेरि सीमित सरकार हुन्छ, सीमित शासन हुन्छ र शासन चलाउने सबैभन्दा बलियो वर्ग भनेको चाहिँ सरकार हुँदो रहेछ। सरकारमा को पात्र छ भन्नेले पनि ठुलो असर नगर्दो रहेछ। हेर्नुहोस् है, यो सरकारमा सञ्चालनमा जो जान्छ त्यो मान्छेले हाम्रो इतिहासमा हामीले केलाएर हेऱ्यौँ भने त्यो वर्गले नै बढी दमन गरेको र विधिको शासन मिचेको पाउँछौँ। अब हामीले हिजोको दिनमा पञ्चायती व्यवस्थालाई हेरौँ, त्यतिखेर राजाले पेल्नु भएको थियो। त्यसपछि हामीले हेरौँ यो 72 सालको संविधानै जारी भइसकेपछि पनि हेरौँ जुन राजनीतिक दलहरूले प्रधान न्यायाधीशको विरुद्ध महाभियोग लाउन भनेर अगाडि आउँदै हुनुहुन्थ्यो, उहाँहरू पनि हिजोको दिनमा गलत हुनुहुन्थ्यो, तर उहाँहरू आज चाहिँ विरोधमा प्रतिरोधमा उत्रिनु भएको छ। त्यसै भन्ने पनि हिजोको दिनमा राजाका विरुद्ध हामी आन्दोलनमा लडिरहेका थियौँ, आज राजा चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भनेर पनि हामीले एक हिसाबले त्यसरी विधिको शासनको लागि हामी सधैँ सरकारको विपक्षमा लड्दा रहेछौँ र यो विधिको शासनमा सबैभन्दा बढी बल मिच्याइ पनि यही सरकारले गर्दो रहेछ र त्यही सरकार सीमित होस्, त्यही सरकार जन उत्तरदायी होस् र त्यही सरकार एकाउन्टेबल होस् भनेर चाहिँ यो नागरिक आन्दोलन चाहिँ सधैँ सचेत हुँदो रहेछ र त्यसैको लागि चाहिँ सधैँ प्रतिबद्ध हुँदो रहेछ। ओके दोभानजी, अब यो नागरिक आन्दोलन जो अहिले फेरि उठेको छ, यसबाट हामी कति आशावादी बन्न सक्ने? खास गरी यो आन्दोलन आउँदा मलाई चाहिँ यो एकदमै स्वाभाविक लागेको कि कतिजना चाहिँ हामी फेरि अब बाटोमा किन आयौँ भनेर त टाउको कन्याउनु हुन्छ होला। मेरो लागि चाहिँ एकदम स्वाभाविक थियो होइन, किन भन्दाखेरि जुन अब ओली गमनको कुरा छ होइन, त्यो चाहिँ एउटा कृत्रिम थियो कि, त्यो चाहिँ एउटा कृत्रिम घटनाक्रम थियो नेपालको जुन हाम्रो अग्रगमनको हाम्रो जुन एउटा प्रोसेसमा चाहिँ होइन, यो अग्रगमनसँग डराउने मान्छेहरूले तत्त्वहरूले चाहिँ होइन त्यसलाई ढाकछोप गर्नको लागि होइन ओलीलाई चाहिँ एउटा पात्र बनाएर एउटा अट्याक डगको जस्तो रूपमा चाहिँ होइन उहाँलाई यसरी अगाडि सार्नु भएको थियो। तर तपाईँको अग्रगमन त हामी त्यो त हाम्रो डेफिनेटली हामी अग्रगमनतिरै जान्छौँ होइन। त्यही भएर यो ओलीको जुन यो कृत्रिम यो उठान छ नि होइन, त्यसको अवसान चाहिँ यो एकदमै आउनेवाला नै थियो कि होइन। त्यही भएर मलाई चाहिँ जुन अहिलेको नागरिक आन्दोलन भनौँ यो एउटा मलाई चाहिँ नागरिक आन्दोलन एउटा झुन्डको होइन कि एउटा कन्सियसनेसको होइन, हाम्रो एउटा वैचारिक डिस्कोर्सको एउटा फेरि नयाँ उथल पुथल छ नि होइन, त्यो चाहिँ हामीलाई एउटा जरुरी नै थियो जस्तो लाग्छ। अब मलाई चाहिँ के एउटा त्यो मैले एक्जाम्पल दिनु पऱ्यो भने तपाईँले भर्खर खाएको थाल माझ्नु पऱ्यो भने सक्नुहुन्छ नि एकछिन त्यो के अरे गर्यो होइन, तर तपाईँले एकदमै त्यो के अरे डढेको कटकटिएको भाँडालाई त सफा गर्नको लागि त होइन तपाईँले त्यसलाई एकचोटि त मस्काएर त हुँदैन होइन, मस्काउनु पऱ्यो, ढड्याउनु पऱ्यो, तपाईँले त्यहाँ भिनेगर हाल्नुहुन्छ कि बेकिङ सोडा हाल्नुहुन्छ कि त्यसरी गर्नु पऱ्यो नि। सो त्यही भएर मलाई चाहिँ जो हाम्रो प्रति यो देशको प्रतिगमन चाहिँ यति गहिरो थियो कि होइन, त्यसलाई निकाल्नलाई चाहिँ हामीले यो पटक पटकको आन्दोलन होइन फरक फरक यो अब यो अग्रगमन जान्छ पछाडि हट्छ, यो एउटा यो के अरे यो एउटा प्रोसेस डायलेक्टिक प्रोसेस छ होइन, त्यसमा चाहिँ म एउटा एकदम नेचुरल यो एउटा स्वाभाविक र एकदम चाहिने कुरा मान्छु होइन। मैले चाहिँ खास गरी यो आन्दोलन चाहिँ म कुरेर बसेको थिएँ कि होइन, त्यही भएर यो हुन्छ अवश्यम्भावी छ भन्ने तपाईँलाई हजुर मलाई लाग्थ्यो होइन, भनेको अब अफकोर्स मैले त्यसो दुर्घटना हुन्छ भन्ने पनि लाग्यो। हजुर हजुर, किनभने नेपाल एउटा हाम्रो मैले भने म आशावादी किन छु भन्दाखेरि हाम्रो इतिहास जति नै हाम्रो एकदमै निरीह र उहाँले मल्ल सरले भन्नुभएको एकदमै विभेदकारी भए पनि होइन हाम्रो जुन एउटा कलेक्टिभ हाम्रो एउटा मनोविज्ञान छ होइन, हामीहरूमा एउटा त्यो अग्रगमनको चेतना भइसकेको छ कि। त्यही भएर प्रतिगमन भनेको चाहिँ तत्त्वहरू तन्त्रहरू हुन् होइन, उनीहरूले कब्जा गरेको छ तर समाज चाहिँ अगाडि बढिसकेको छ होइन, त्यो अगाडि बढ्नु नै थियो होइन। अब यो अब नागरिक आन्दोलनमा अघि मैले भनिहालेँ कि अब यसमा चाहिँ फेरि सङ्क्रमण आएर यसलाई यो कसरी यो नागरिक आन्दोलनमा फेरि त्यो प्रतिगामी तत्त्वहरूले कसरी सङ्क्रमण गर्छन् भन्ने चाहिँ एउटा डर चाहिँ छ होइन, तर त्यो पनि म्याटर अफ टाइम हो, तर यो अगाडि बढ्छ जस्तो लाग्छ मलाई। तपाईँलाई यो पहिले अवश्यम्भावी छ भन्ने लागिरहेको थियो भने तपाईँहरूले रोक्नका लागि त्यो खालको भाइब्रेन्ट उपस्थिति सडकमा किन ल्याउनु भएन? यो भनाइ नै छ नि
अध्येता निरा चन्दोकले भन्नुभएको छ कि एउटा मौन र आज्ञापालक नागरिक समाजले तानाशाही राज्यलाई जन्म दिन्छ। याद गर्नु है, मौन र आज्ञापालक नागरिक समाजले तानाशाही राज्यलाई जन्म दिन्छ भने ज्वलन्त र सक्रिय नागरिक समाजले लोकतान्त्रिक र संवेदनशील राज्य सुनिश्चित गर्छ। त्यो सुनिश्चित गर्नलाई त तपाईहरु जस्तो थाहा पाएका विद्वानहरू त बोलिरहनु पर्ने थियो नि, खबरदार भनिरहनु पर्ने थियो। हजुर, अब मैले अब थाहा पाएको भनेर म त्यस्तो थाहा पाएको पनि भन्दिनँ। हजुर हजुर हजुर, तर मेरो मनमा लागेको कुरा हो होइन। त्यो भन्दाखेरि यो जुन मधेस आन्दोलन भयो होइन, त्यसमा चाहिँ म लगायत अरू कति युवाहरू चाहिँ त्यसमा एकदम सक्रिय भूमिका गर्नुभएको थियो कि। मेरो लागि चाहिँ 62 सालको आन्दोलनमा हामीले नागरिक अगुवालाई पछ्याउने काम, उहाँहरूलाई हुन्छ नि यसो सपोर्ट गर्ने काम गऱ्यौँ होइन। तर मधेस आन्दोलन को बेलामा चाहिँ यही तपाईको पश्च यो प्रतिगमनलाई ठम्याएर यो यसरी भइरहेको छ भनेर मैले मेरो नागरिकको तर्फबाट चाहिँ एउटा हाम्रो साथीले केटीएम विथ मधेस भनेर मुभमेन्ट पनि गर्नुभएको थियो होइन। त्यसमा पनि मैले सक्रिय त्यतिखेर चाहिँ ठ्याक्क मेरो पिएचडीको डिफेन्ड गरिरहेको थिएँ कि होइन। अनि मेरो पिएचडी डिफेन्सलाई मैले थाती राखेर पनि मैले यसमा चाहिँ के अरे आफूले दिएको टाइम अनुसार मैले लेख लेख्ने गरेको थिएँ। तर तपाईँले भन्नु त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अब हामी नागरिक हो होइन, अब मेरो पनि एउटा फाइनाइट एनर्जी रिसोर्स हुन्छ, म त्यो सडकमा जान सक्दिनँ होइन। फेरि तपाईँको प्रतिगमन त यस्तरी आयो कि यो ओलीगमन त यस्तरी आयो कि हुर्र हुन्छ नि, त्यो सबै के अरे राजावादीदेखि लिएर तपाईँको के अरे मधेस विरोधी तत्त्वहरू होइन, यो समावेशिताको विरोधीको तत्त्वहरू एकैचोटि यसरी यो सङ्गठित रूपमा आउनुभयो कि होइन। अनि त्यो हिसाबमा चाहिँ अब हामीले त राख्नु त राख्यौँ, तर मैले अघि भनेको जस्तै मलाई अब जसरी यो नागरिक आन्दोलन एकदम स्वाभाविक लागेको थियो, तर यो ओलीको उत्थान र अवसान पनि मलाई एकदम स्वाभाविकै लाग्यो कि त्यो हुन्छ नि कि, किनभने प्रतिगामी तत्त्वहरू चुप्लाएर त बस्न सक्दैन होइन। जसरी मैले अब तपाईँलाई एक्जाम्पल मैले जोडिहालेँ, तपाईँको भाइरस लागेपछि त होइन, तपाईँको भाइरसले त अब 3-4 दिन त उसले उसको नाटक दिन्छ नि त होइन, सिम्टमहरू दिन्छ, इट हेज टु रन थ्रु इट्स कोर्स भन्छ नि होइन। त्यही भएर मैले चाहिँ ठिकै छ यो ओलीगमनको रन थ्रु द कोर्स गरौँ, तर यो अवसान पछि आउने जुन एउटा यो सङ्क्रमण काल छ होइन, त्यसमा चाहिँ फेरि अर्को प्रतिगमन चाहिँ नहोस् भनेर चाहिँ मैले चाहिँ आफूलाई व्यक्तिगत रूपमा त्यसै तयार पारेर राखेको थिएँ कि। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मलाई के चाहिँ यो विशुद्ध नागरिक समाज भनेर अथवा नागरिक आन्दोलन भनेर त्यहाँ पनि धेरै घुसपैठ भयो, त्यहाँ पनि विभिन्न तह तबका राजनीतिक दलसँग आबद्ध भएका मान्छेहरूको इन्ट्री भयो। नेपालमा नागरिक आन्दोलन वा नागरिक समाजको भूमिका 62-63 सालको आन्दोलनमा, 46 सालको आन्दोलनमा वा 36 सालको आन्दोलनमा मात्रै होइन। अलिकति तपाईँहरू जस्ता मिडियाका आदरणीय मित्रहरूले बुझिदिनु पर्ने, अलिकति इतिहासलाई चाहिँ सम्झिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि 1994 साल विक्रम सम्वत 1994 सालमा राजाराम कलवार भन्ने वीरगञ्जबाट आएर असोजमा भोटाइटीमा बस्थे। त्यहाँ उहाँको सक्रियतामा शहीद शुक्रराज जोशीको चाहिँ अध्यक्षतामा नागरिक अधिकार समिति भनेर चाहिँ बनाइयो। त्यसको सचिव केदारमान बेठीजी हुनुहुन्थ्यो, प्रचार सचिव चाहिँ शहीद गङ्गालालजी हुनुहुन्थ्यो होइन। अनि उहाँहरूकै सक्रियतामा टोलमा एउटा नागरिक चेतनाको आन्दोलनको रूपमा कथा वाचन गर्ने, प्रवचनहरू गर्ने, त्यो हिसाबमा भनेपछि नेपालमा नागरिक आन्दोलनको इतिहासको थाल्ने भनेको आजभन्दा चाहिँ तपाईँको चाहिँ 85-86। र म तपाईँलाई थोरै पनि अझ सम्झाउन चाहन्छु। त्यही 1995 मङ्सिर 13 गतेको कुरा गर्दाखेरि इन्द्रचोकमा आयोजित आमसभा गर्नेसम्म ल्याकत राख्नुहुन्थ्यो त्यति बेलाको अगुवाहरूले। राणा शासनको जगजगीमा सम्म नागरिक आवाज उठाउन सक्नुहुन्थ्यो। त्यो जुन समितिको कुरा गर्नुभयो, नेपाल नागरिक अधिकार समिति, त्यसका अध्यक्ष शुक्रराज शास्त्री हुनुहुन्थ्यो होइन। शुक्रराज शास्त्रीले तपाईँको इन्द्रचोकमा भाषण गर्दा के भन्नुभएको छ भने प्रजाको आर्थिक, सामाजिक, धार्मिक र राजनीतिक अवस्थाको व्याख्या गर्दै सरकारी नीति प्रजावर्गको समायोजित प्रगति अनुरूप हुनुपर्छ र भएन भनेर आलोचना गर्ने हिम्मत राख्नु भएको थियो त्यो बेलामा। हजुर हजुर। अनि त्यसपछि उहाँपछि अनि गङ्गालालजीले त्यसपछि चाहिँ बोल्नु भएको थियो होइन। त्यस्तै अब गङ्गालालजीले भनेको पनि म थोरै सम्झाउँछु। मनुष्य सुहाउँदो अधिकार लिन सरकारले जे जस्तो शोषण दमन गरे पनि पशुवत चुपचाप सहेर नबस्न र सरकारसँग सङ्घर्ष गर्न जनतालाई अपिल गर्नुभएको थियो। अर्को म चाहिँ तपाईँलाई सम्झाउँछु, त्यो विचारमा चाहिँ प्रारम्भिक चरणको हाम्रो नेपालको नागरिक आन्दोलन होला। त्यसपछि हाम्रो योगमायाले गरेको होइन
महिलाप्रतिको जुन चाहिँ सामन्ती शासनले गरेको विभेद छ, विधवाहरूलाई गर्ने विभेदहरू छ, त्यो विभेदको विरुद्धमा चाहिँ होइन एउटा चाहिँ मतलब जौबनी सन्त चाहिँको चाहिँ मतलब एउटा विचारको आधारमा भोजपुर तपाईँकै गाउँमा बिजुवाको चाहिँ हुनुहुन्थ्यो होइन, त्यो बेला उहाँले गरे। अब धरीन्द्र कोइरालाले लाइब्रेरी पर्व होइन, त्यो बेला चाहिँ नागरिक आन्दोलन इतिहास त्यसरी बलियो हुँदै आएको छ। अहिले आउँदा मेरो मल्ल केसारलाई प्रश्न कहाँनिर मैले अलिकति शङ्काको प्रश्न गरिरहेको छु भने स्वतन्त्र नागरिक समाज भनेर चिन्ने कसरी होइन, त्यसलाई चाहिँ अलिकन प्रदूषित पार्ने काम पनि हुन थालेको छ, त्यसबाट जोगिने कसरी। अहिलेकै नागरिक आन्दोलनका अगुवाको कुरा गर्दा पनि नारायण वाग्ले, सञ्जीव पोप्रेतीजीहरू एकातिर हुनुहुन्छ, राजुन मुकारुङहरू अर्कोतिर, कृष्ण पहाडी मानव अधिकार शान्ति समाजको ब्यानरमा अर्कैतिर। यो नागरिक समाज फेरि यस्तै पनि हुन्छ कि या फरक फरक तरिकाले जानु राम्रो हो कि होइन? एउटा चाहिँ मेरो आग्रह चाहिँ के भन्दाखेरि नागरिक समाज स्वतन्त्र हुनुपर्छ भन्ने त्यो आग्रह चाहिँ नराखौँ। हामी एउटा आस्था राख्छौँ, एउटा आग्रह राख्छौँ, त्यो आग्रहको आधारले नै हामी सडकमा जान्छौँ। हामी स्वतन्त्र छैनौँ, दलीय रूपमा हामी निरपेक्ष हौँ। तपाईँले भन्न खोज्नु भएको दलीय रूपमा होला, तर आग्रह र आस्थाको रूपमा त एकातिर त हाम्रो झुकाव, हाम्रो आस्था त रहन्छ। आफ्नो सहजताको लागि अलग अलग रूपमा चाहिँ क्रियाशील हुँदाखेरि त्यसमा आपत्ति होइन। तर एउटा कुरा मैले के भनेको छु भने नागरिक आन्दोलन भनेर रहरको रूपमा सडकमा आउने र मोबाइलमा चाहिँ मतलब एउटा चाहिँ मतलब सर्ट खिचेर सोसियल मिडियामा म पनि फल्नासँग फल्ना ठाउँमा छु भन्ने देखाउने त्यो मानसिकताबाट चाहिँ मुक्त हौँ। र साँच्चै नै हामीले एउटा चाहिँ लोकतन्त्रको चाहिँ मतलब पुनर्बहालीको लागि अग्रगमनको लागि नागरिकहरू चाहिँ अगाडि आएको नागरिक आन्दोलन हो भने सबभन्दा पहिले हाम्रो मार्गचित्र के हो भन्ने कुरा स्पष्ट हुनुपर्छ। सुलभजी, तपाईँ यो नागरिक आन्दोलनमा कतिको विश्वस्त हुनुहुन्छ? तपाईँ आफै सहभागी हुनुभएको छ? हजुर, म यो नागरिक आन्दोलनमा भइरहेका कार्यक्रमहरूमा म सक्दो ठाउँमा म गइरहेको छु। अस्ति पनि बालुवाटा रकुपाई कार्यक्रममा पनि म गएको थिएँ, त्यो लगायतका कार्यक्रमहरूमा हिँडिरहेको छु। यो कस्तो हुँदो रहेछ भन्दाखेरि प्रतिगमन भनेको एउटा क्षणिक समयको लागि आउँदो रहेछ। यो अवश्य नै यो त ढलेर जान्छ नै, यसमा त दुई मात्रै हुनु पर्दैन। तर यो कुराहरूलाई पनि एनालाइसिस कसरी गर्ने भन्ने कुरो हुँदो रहेछ कि जस्तो यो कुरालाई मैले कसरी जोड्छु भन्दाखेरि हामीले संविधान निर्माणका क्रममा हेऱ्यौँ भने संविधान निर्माणका क्रममा हामीले कतिका असहमति हुँदाहुँदै पनि हामीले संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गरिसकेको अवस्थामा हामीले के देख्छौँ भन्दाखेरि त्यो हतारमा संविधान जारी र कोही व्यक्तिलाई प्रधानमन्त्री बनाउन हतारमा संविधान जारी गरिएको रहेछ कि भन्ने त्यतिखेर आकाङ्क्षाहरू थिए त्यतिखेर होइन। त्यो कुरा म विश्वास गर्दैन थिएँ, किन भन्दाखेरि संविधान हाम्रा आइडियल्स र एस्पिरेसन्सहरूलाई चाहिँ जगाउनको लागि आएको हो भन्ने कुरा म विश्वास गर्थेँ। तर जब आज प्रधानमन्त्री ओलीजीले त्यो कदम चाल्नुभयो त्यसपछि त त्यो अवस्थामा पनि हिजोका दिनमा प्रधानमन्त्री त उहाँलाई अगाडि सारिएको थियो, त्यही भएर उहाँ चाहिँ अलि अग्रगामी रूपमा चाहिँ संविधान ल्याउन जोडबल गर्नुभएको। तर आज उहाँ चाहिँ सदनबाट विश्वास गुम्ने अवस्था आयो भने उहाँ चाहिँ म सदन चाहिँ फेस गर्दिनँ भनेर संविधानले नदिएको अधिकार प्रयोग गर्नुहुन्छ भने मैले अहिले चाहिँ एउटा कुरामा म आफू चाहिँ हेर्दै गर्दा यो संविधान चाहिँ ओलीजीले त्यतिखेर होइन त्यो अवस्थामा उहाँले अलिकति अगाडि तदारुकताका साथ लिएर आउँदै गर्दाखेरि उहाँ आफूलाई मात्रै प्रधानमन्त्री हुन संविधान ल्याउनु भएको हो कि भन्ने कुरा चाहिँ म अहिले चाहिँ एनालाइसिस गर्छु। तर संविधानले सबै संरचनाहरू निर्माण गरिसकेपछि अब कार्यपालिकाको प्रमुख अथवा कार्यपालिकालाई नियन्त्रण गर्ने अरू संरचनाहरू पनि आइसकेका छन् र नागरिक समाजले पनि यो भूमिका र नयाँ युवा पुस्ताहरू पनि हो। नागरिक समाजको एउटा विशेषता के हुँदो रहेछ जुन राजनीतिक दलमा हुँदैन, त्यो भनेको यो सङ्गठित हुँदैन। नागरिक दल जस्तो नागरिक दलहरू चाहिँ स्थानीय तहसम्मै सङ्गठित भएका हुन्छन्, एउटा फोन कलको भरमा सबै चाहिँ सडकमा आउन सक्छन्। त्यो नभएको हुनाले स्वतः स्फूर्त रूपमा अलिकति कम देखिएको हो। तर जब सदनै हुँदैन त्यसपछि राजनीतिक दलहरू पनि अब एउटा आवरण लिनुपर्छ र उहाँहरूले पनि नागरिक समाजलाई चाहिँ अगाडि राखेर आफू त्यसभित्र चाहिँ बसेर चाहिँ उहाँहरू आउनुपर्छ। यो नागरिक आन्दोलन सङ्गठित जुन रूपमा हुनुपर्ने थियो त्यो रूपमा नदेखिएको अवश्य हो, त्यो मैले पनि मान्छु। मेरा पुस्ताका साथीहरू पनि सडकमा जुन रूपमा आउनुपर्ने थियो उहाँहरू आइसक्नु भएको छैन। तर ढिलो चाँडो हेर्नुहोस् है, यो ढिलो चाँडो उहाँहरू सडकमा आउनुहुन्छ। उहाँहरूले कार्यपालिकाले गरेको, प्रधानमन्त्रीले गरेको प्रतिगमनको विरुद्ध आवाज उठाउनुहुन्छ। उहाँहरू सडकमा आउने आधार चाहिँ के बाँकी रहेको छ अथवा के विश्वासले आउनुहुन्छ? हो, एउटा चाहिँ के देखिँदैछु भन्दाखेरि मैले प्रधानमन्त्रीको पात्र फेर्न
अथवा पात्र मात्रै फेर्न त किन कोही मान्छे कुनै युवा किन सडकमा आउँछ र भन्ने प्रश्न देखिएको छ। तर हामीले युवा वर्गलाई के शिक्षा दिन सकिरहेका छैनौँ, के चेतना दिन सकिरहेका छैनौँ भने प्रधानमन्त्रीले आफूलाई नियन्त्रण गर्ने, चेक र ब्यालेन्स गर्ने सबै अङ्गहरूलाई चाहिँ उहाँले ध्वस्त पारिसक्नु भएको छ। यो कुरा हामीले चाहिँ जनताहरूलाई बुझाउन सकेका छैनौँ। भनेको त्यो भन्न खोजेको कुरा के भन्दाखेरि संवैधानिक निकायहरूमा उहाँले सबै ठाउँमा आफ्ना मान्छेहरू भर्ती गरिसक्नु भएको छ। एउटा देखिएको कुरा भनेको। अब त्यही कुराहरूमा उहाँको मान्छे मात्रै कहाँ छ र प्रतिपक्षी दलको मान्छे पनि छ भन्ने कुरा आएको छ। यस्तो यो मिलेर सबैबाट सेटिङ भइरहेछ भन्न खोज्दै हुनुहुन्छ। राज्यमा चाहिँ के देखियो चरित्र, म अब धेरै कुरा त भन्नु मिल्दैन यसमा होइन। के देखियो भन्दाखेरि राज्यको संयन्त्रहरूका टप लिडर्सहरू अथवा टप पोजिसन होल्ड गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँ प्रधानमन्त्रीको कार्यको एउटा साक्षीको रूपमा बसिरहनु भएको छ। अब को बस्नु भएको छ यो छर्लङ्ग जनताहरूले बुझिसक्नु भएको छ है, त्यो सबैले देख्नु भएको छ। हो, हामीले अर्को कुरा पनि के बुझाउनुपर्छ भन्दाखेरि नयाँ पुस्तालाई सरकार भनेको सीमित हुनुपर्छ कि सरकार स्थायी हुनु पर्दैन। हेर्नुहोस् है, हाम्रो संविधानले स्थायी सरकारको लागि 2 वर्षको कार्यकाल तोकिसक्यो। हाम्रो संविधानले किन 5 वर्ष अविश्वासको प्रस्ताव नलैजाऊ भनेर सदनलाई किन नियन्त्रण गरेन भन्दाखेरि प्रधानमन्त्रीको विकल्प सदनले दिन सक्छ भन्ने कुरा परिकल्पना गर्यो। त्यही भएर स्थायी सरकार हामीले चाहिए होइन। हिजो राणा शासनमा पनि स्थायी सरकार थियो, हिजोको दिनमा पञ्चायती व्यवस्थामा पनि स्थायी सरकार थियो। स्थायी सरकार होइन है, एकाउन्टेबल सरकार होइन, जुन चाहिँ सीमित होस्, जनताका आकाङ्क्षा बुझोस्। मेरो विचारमा नागरिक आन्दोलनलाई अब कम्पेरिजन गर्न हामीलाई पनि रहर लाग्छ होला होइन। नारायणी दरबारको अगाडि होइन बसले बोकेर ल्याएको, ट्रकले बोकेर ल्याएको, दाल भातले बोकेर ल्याएको हजारौँ मान्छे देखेका हामी। बा चाहिँ मतलब प्रचण्डजी र माधव नेपालजीले ल्याएको हजारौँ मान्छे देखेका मान्छेहरूले बालुवाटारमा चाहिँ नागरिक चेतना भएका केही युवाहरू चाहिँ लेख्दाखेरि सङ्ख्यात्मक रूपमा के हो भन्ने प्रश्न चाहिँ जिज्ञासा उठ्नु होइन। तर नागरिक आन्दोलनलाई आकारको आधारमा नहेरिदिनुहोस् प्लिज, मेरो विनम्र अनुरोध। आयतनको चाहिँ आधारमा चाहिँ बुझ्नुहोस्। हिजो नारायणी दरबारमा जम्मा भएका त्यो हुलको आयतन कति गह्रौँ थियो र बालुवाटारमा जम्मा भएका 20-25 जना त्यसको आकार सानो होला तर त्यसको आयतन कस्तो थियो भन्ने कुरा आकारमा होइन आयतनमा मूल्याङ्कन। हस् दोभानजी, समाजमा अहिले पनि पश्चगमन मन पराउनेहरूको सङ्ख्या छ होइन। राजा आऊ देश बचाऊ, योभन्दा त राजा नै ठिक थिए, यिनी धेरैले खानुभन्दा राजा एक्लैले खाएको राम्रो, अहिलेको व्यवस्थाभन्दा पञ्चायत नै ठिक। किन यसरी अहिले पनि पुरानो व्यवस्था जो फेलर भइसक्यो, जो पश्चगमनतिर जान मान्छेहरू खोज्छन्, यसको चरित्र चाहिँ खास के हो? यो यस्तो अरू देशको समाजमा पनि यस्तै हुन्छ कि नेपालमा यसले कुनै एउटा फ्याक्टरले काम गरिरहेको छ? किन यस्तो भइरहेको छ? यसमा चाहिँ मल्टिपल कुरा छ। एउटा चाहिँ म के भन्छु भन्दाखेरि यो राजा आऊ देश बचाऊ भनेर जुन स्वर छ नि होइन, त्यो चाहिँ स्वर उहाँले मलाई सले भने त्यो स्वर ठुलो सुनिए पनि त्यो चाहिँ सीमित समुदायको स्वर हो कि। अब उनीहरूको हातमा माइक्रोफोन छ, क्यामेरा छ, त्यही भएर यो हामीलाई धेरै जस्तो लागेको होइन। तर त्यो भन्ने चाहिँ तपाईँको स्पेसली यही यो के अरे सहर केन्द्रित होइन, मध्यमवर्गीय उच्च मध्यमवर्गीयमा त्यो धेरै हावी छ होइन। त्यो हिसाबले पनि अब हामीले त्यो राजा आऊ देश बचाऊ भन्ने थोरै सङ्ख्या छ, उसले चाहिँ मुखरित गर्ने त्यो टुलहरू चाहिँ बढी प्रयोग गरिरहेको छ, त्यसले गर्दा बढी लाउड सुन्ने। हजुर, त्यो एउटा हो होइन। त्यो रियलमा त्यो रियल पिक्चर चाहिँ होइन कि होइन। अनि हामीले चाहिँ उनीहरूको भोइसलाई चाहिँ नेपालीको हुन्छ नि भनेको बढी प्रायोरिटी पनि दिइरहेको, त्यसलाई बढी ओज पनि दिइरहेको एउटा त्यो छ। र अर्को चाहिँ के छ भन्दाखेरि यो मोस्ट मान्छेहरू जुन हाम्रो नेपालका नागरिकहरू चाहिँ हामी त्यो महेन्द्र राष्ट्रवादको प्रोपागान्डाको बाट अझै निस्किनै सकेको छैन कि। किन मैले पनि पढेको महेन्द्रमाला हो होइन। त्योबाट चाहिँ जुन एउटा अनलर्न र रिलर्न गर्ने प्रोसेस छ नि होइन, त्यो अझै हुन कम्प्लिटै भएको छैन कि त्यो प्रोसेस होइन। त्यो एउटा कारण छ। र अर्को कुरा के छ भन्दाखेरि मान्छेको चाहिँ एउटा अलिकति के भन्ने एउटा सिम्पल सल्युसन खोज्ने टेन्डेन्सी पनि हुन्छ नि होइन, कम्प्लेक्सिटीमा नजाने होइन। अब यो धेरैले खानु भन्दा एकजनाले खानु भनेर भन्छ होइन, तर त्यो एकजनाले खानु भनेकोमा त्यहाँ एकजना मात्रै थिएन नि त, त्यो पनि एउटा ठुलो संयन्त्र थियो नि त होइन, कत्रो कत्रो उ थियो होइन, त्यो छ। र अर्को कुरा चाहिँ यो हाम्रो के भन्ने यो जियो पोलिटिकल न्यारेटिभ
पनि हो होइन, यो जुन इस्ट एसियन कन्ट्रीमा होइन एकदमै स्ट्रङ म्यानको कन्सेप्ट आयो होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा अघि मैले जुन प्रोसेस भने नि हामी रैतीबाट प्रजा होइन भन्नु, रैतीबाट जनता, जनताबाट नागरिक जुन भन्ने प्रोसेसमा छ नि होइन, हामी अझै पनि रैती मानसिकताबाटै गुजिरहेको छौँ कि हामीमा जुन त्यो दासत्व मनोवृत्ति छ कि होइन, भनेको हामीले हामी आफै उत्तरदायी हुन सक्छौँ अथवा हामी माझ्ने एउटा कोही नेतृत्व आउन सक्छ भन्ने कन्फिडेन्सै छैन कि। अनि त्यो कारणले गर्दाखेरि त्यो जुन आफूमा पनि इन्कन्फिडेन्स, एक अर्कामा डरको मनोभाव होइन, अनि त्यो हिसाबले चाहिँ एउटा सुपरम्यान आएर कोही एउटा बाहिरबाट एउटा ठुलो मान्छे आएर हामीलाई गरिदियोस् भन्ने त्यो सेल्फ एस्टिमको पनि कम हो। र यसमा अर्को तत्त्व चाहिँ के छ भन्दाखेरि जुन अहिले गएको यो अग्रगमनलाई नबुझेर अझ त्योसँग आत्तिएर होइन, त्यसलाई एकदमै ढाकछोप गर्नलाई होइन, यो को आयो, यो मधेसी भन्छ, जनजाति भन्छ, महिला भन्छ भनेर त्यो के अरे तपाईँलाई त्यो खालको एउटा अग्रगमनको आवाजलाई दबाउनको लागि पनि होइन यो सुशासनको मुखुन्डोमा होइन, किन म रेसिस्ट छु भन्दा मान्छेलाई मन लाग्दैन नि होइन, म सेक्सिस्ट छु भन्दा मान्छेलाई मन लाग्दैन। त्यो आफ्नो भित्रको तपाईँको त्यो जुन कुण्ठाहरूलाई चाहिँ सुशासनको विकासको एउटा ढोङ रचेर होइन राजा आऊ देश बचाऊ भन्ने तत्त्व पनि छ कि। ओली समूह जसले संसद विघटन गरेको छ, प्रतिगमन भनिएको छ, संविधान विरुद्धको काम भनिएको छ, त्यही समूहको पनि आमसभा हुँदा आमसभामा प्रशस्त मान्छे देखिन्छ, उनीहरूले आह्वान गरेको जुलुसमा पनि प्रशस्त मान्छे देखिन्छ। कसरी आए मान्छे मल्लके सरले थोरै कुरा त्यहाँ सङ्केत गर्नुभयो होइन। अर्को नेपाल र दाहाल पक्षको आन्दोलन, आमसभा गर्नुहोस्, जुलुसको कुरा गर्नुहोस्, त्यति नै मान्छे छ कि। उनीहरूले के दाबी गरिरहेका छन् भने हाम्रो पछाडि जनता छ, देख्यौ यी मेरो जनता यति छ, तिमीहरूलाई देखाइदिन चाहिँ मैले अर्को पटक यति जनता उतार्छु भन्छन्। उनीहरूले त्यो प्रतिस्पर्धा गरिरहेका छन्। उनीहरू पनि जनतालाई झुक्काइरहेका छन् वा उनीहरू जनतासँग झुकिरहेका छन् या उनीहरूसँग जनता झुकिरहेको छ, के भएको छ यहाँ? यो चाहिँ सबै जनता कार्यकर्ता? हजुर, सबै जनतालाई कार्यकर्ता त भन्दिनँ होइन। अब आई थिङ्क जुन यो ओलीको जथामा त कार्यकर्ता पनि होइन कि, त्यो के हुन्छ नि कुनै आइडियोलोजी विहीन हुन्छ नि, त्यो एउटा क्षणिक लाभ प्राप्तिको लागि त्यो के अरे त्यो फ्री स्टफमा हुन्छ नि, मैले फ्री स्टफ पाउँछु भनेर। अब यहीँ पनि भनौँ न भेलामा कुनै एउटा हामीले फ्रीमा के बाँड्दैछौँ भने त मान्छे त जान्छ नि त होइन। त्यो खालको एउटा क्षणिक लाभको लागि लालायित भिड पनि छ एउटा होइन। तर उनीहरूकै पछाडि अहिले हामीहरू गलतलाई पनि सही हो भन्दै ढाकिदिँदै छोपिदिँदै उनीहरूको हतियार बनेर लट्ठी बनेर किन हिँडिरहेका छौँ? यहाँनिर हामी तटस्थ बसेर तिमीहरूको गल्ती भयो, तिमीहरू साइड लाग, तिमीहरू सडकमा आउने अधिकार छैन, सडक त हाम्रो हो, तिमीहरूले जे गल्ती गर्यो माथि नै सच्याऊ भनेर दबाब दिने गरेर नागरिक स्तरमा आन्दोलन किन उठ्न सक्दैन? जनता बाहिर किन आउँदैनौ? किन दलको छाता ओढेर बस्ने अलि बढी टेन्डेन्सी? अगेन त्यसमा पनि मल्टिपल कुरा छ। एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो यो जुन दलतन्त्र भनौँ न होइन, हाम्रो राजनीतिक दलहरूको निर्माण नै त्यो हनुमान गिरीबाट हुन्छ नि होइन, हनुमान बनाउने प्रक्रियाबाट सुरु भयो कि होइन। हजुर हजुर, अब उसले कसलाई मतलब रिवार्ड एन्ड पनिसमेन्ट भन्छ नि, को मान्छेलाई भित्र हाल्ने, कसलाई माथि पुर्याउने भन्दा नि जसले चाहिँ हनुमान गिरीमा उसले राम्रो प्रदर्शन गर्यो त्यही नै छ होइन। तपाईँको त्यो क्रिटिकल थिङ्किङ अथवा त्यो इमान्दारिताको त त्यहाँ कुनै महत्त्व छैन। त्यो भएर पनि हाम्रोमा एउटा एकदमै के भने यो चेतनाविहीन एउटा झुन्डको चाहिँ तयार भएको छ होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले भनिहालेँ, तर हामी पहिला 17 सालको जनता नागरिक होइनौँ, 46-47 को पनि होइनौँ, 62-63बाट हामी 77 मा आइसकेका छौँ। धेरै कुरा बुझेको जनता हौँ, धेरै कुरा बुझेको नागरिक छौँ, र पनि दलको प्रभावमा हामी अझै बढी किन परिरहेछौँ होला? यसको कारण चाहिँ मैले के देख्छु भन्दाखेरि हामी व्यवहारिक रूपमा सामाजिक संरचना र व्यवहारिक रूपमा हामी परिवर्तनप्रति अलिकति ससेप्टेबल छैनौँ कि त्यो कुराले हामीले अङ्गीकार गर्न सकिरहेछौँ। हो, राजनीतिक परिवर्तन हुन्छ है हाम्रो देशमा, संविधानहरू नयाँ नयाँ ल्याइन्छ, तर सामाजिक संरचना चाहिँ खलबलिँदैन क्या हाम्रो समाजको। हामी 2007 सालभन्दा अगाडि पनि हाम्रोमा जात छुवाछुतहरू थियो, त्यो अहिले पनि छ होइन। मान्छेका अधिकारहरू त्यतिखेर पनि कुण्ठित हुन्थ्यो, अहिले पनि कुण्ठित हुन्छन्। यी यस्ता कुराहरूमा चाहिँ हामी अगाडि बढ्दैनौँ। यसको दूरगामी असर चाहिँ कहाँ देखिन्छ भन्दाखेरि जब कुनै पनि एउटा व्यक्ति कुनै राजनीतिक दलप्रति आस्था राख्छ, कुनै व्यक्तिप्रति आस्था राख्छ, उसले जति नै सुकै नराम्रो काम किन नगरोस् त्यो व्यक्तिप्रति ऊ चेन्ज हुन सक्दैन कि। त्यसपछि नयाँ निर्वाचनमा म यो सम्बन्धित दललाई म भोट दिँदिनँ भन्ने उसको एउटा अवस्था पनि रहँदैन। किन भन्दाखेरि नेपालमा राजनीतिक दलले संरक्षण गर्ने एउटा चलन छ कि, कुनै ठाउँमा पुर्याइदिन होला अथवा कुनै अभियोजनबाट बचाइदिन होला, प्रहरी प्रशासनबाट बचाइदिन होला, अथवा कुनै सम्बन्धित ठाउँमा जागिर खुवाउन होला, संवैधानिक निकायहरूमै भर्ना गर्न होला। हेर्नुहोस् है, यसले गर्दाखेरि एउटा नागरिक समाजहरू त त्यसमा आबद्ध भइसक्नु भएको छ, उहाँहरू त चेन्ज हुन सक्नुहुन्न भने हामी
सामान्य जुन नागरिकहरू छन् जो चाहिँ केही भइन्छ कि भन्ने एउटा आशमा मात्रै बसिरहेका छन् त्यो अवस्था चाहिँ मल्लकेजी तपाईँको बुझाइमा चाहिँ के लाग्छ? हाम्रा राजनीतिक दलहरूले आफ्ना चाहिँ मतलब चाहिँ पार्टी अन्तर्गतका कार्यकर्ताहरूलाई पहिले तपाईँको चाहिँ पुष्पलालजीको टाइममा, विश्वेश्वर प्रसाद कोइरालाजीको टाइममा, गणेशमानजी भयो किसिमजीकै टाइममा पनि एउटा सैद्धान्तिक प्रशिक्षण दलभित्र चाहिँ गरिन्थ्यो। एउटा चाहिँ मतलब मापदण्ड उसले चाहिँ मतलब उत्तीर्ण गरिसकेपछि सदस्यता प्राप्त गरिन्थ्यो। अहिले त्यस्तो छैन। त्यसो भएको हुनाले अहिले हामी दलभित्रमा रहेका, हेर्नुहोस् न, अहिले दलका चाहिँ मतलब चाहिँ मित्रहरूले के भनिरहनु भएको छ, जतातिर सूर्य चिन्ह हो त्यतातिर म। निर्वाचन आयोगले जुन पार्टीलाई चाहिँ मतलब चाहिँ आधिकारिक भन्छु त्यसैको नेताको पछाडि म, सिद्धान्तको पछाडि म भनेर भनिरहनु भएको छैन होइन। अहिले चाहिँ मतलब चाहिँ दलहरूले चाहिँ मतलब हाम्रा चाहिँ मतलब राजनीतिक चाहिँ मतलब चाहिँ कार्यकर्तालाई दलीय कार्यकर्ता होइन दलीय दास बनाइएका छन् है। दलीय दास हो। आन्तरिक लोकतन्त्र त त्यहाँ मरिसकेको छ होइन। तपाईँले कुरा गर्नुभयो मल्लके सुन्दरजी कार्यकर्ताका विषयमा, तर अलि यता आउनुहोस्, जनता जो मतदाता छौँ, कार्यकर्ता बन्नु परेको छैन हामीलाई, र पनि हामीले अलि तल गाउँबाट विरोध गर्न सक्नु पर्थ्यो दलहरूको बदमासीमा। म फेरि यसमा हामी त्यहाँ किन त्यो खबरदारी हुन सक्दैन? म फेरि तपाईँलाई चाहिँ पुरानो कुरा एकचोटि सम्झाउँछु है। तपाईँ 62-63 सालको आन्दोलनलाई सम्झाउनुहोस्। मैले त कान्तिपुरमै एउटा आर्टिकल त्यो बेला लेखेको थिएँ। त्यहाँ 12 बुँदे सम्झौता भइसकेपछि 7 दलले साँझ दिनहुँ चाहिँ मतलब चाहिँ रत्नपारको राटो घर थियो, त्यो भट्काइयो, त्यहाँ भेला हुन्थ्यो, त्यहाँ भाषण गर्थे, अनि त्यहाँबाट चाहिँ यता बागबजार जान्थ्यो, सभागृह घुमेर आएर त्यहीँ चाहिँ मतलब चाहिँ जम्मा हुन्थ्यो, 2-4 जनाले भाषण गर्थे, अनि घाम तापेर बडाम खान्थे, सकिन्थ्यो। दैनिक रुटिन नै थियो त्यो, दैनिक त्यो कार्यक्रम थियो। त्यो बेलामा पनि मैले कान्तिपुरमै लेखेका थिएँ। त्यता 7वटा राजनीतिक दलहरू दिनदिनै चाहिँ राजनीतिक आन्दोलन गरिरहेका थिए। त्यहाँभन्दा चाहिँ मतलब चाहिँ 1000 चाहिँ मतलब चाहिँ मिटर जति चाहिँ मतलब चाहिँ पर असोनका चाहिँ मतलब चाहिँ स्थानीय रैठानेवासीहरू त्यहाँ चाहिँ मतलब चाहिँ परम्परागत चाहिँ मतलब चाहिँ नाच चाहिँ नचाएर त्यहाँ चाहिँ मतलब चाहिँ अन्नपूर्णको मन्दिरको अगाडि चाहिँ भजन गाइरहेका थिए। हिजोको अवस्था पनि त्यही थियो है। जब एउटा बिन्दु क्रस गर्छ तब तपाईँले चाहिँ त्यही जनता चक्रपटमा नअट्ने गरिकन तपाईँले चाहिँ लाखौँ जनता देखिए होइन। त्यसैले जनता सडकमा आउनको लागि चाहिँ त्यो समय लिन्छ। फलाम तातिन वा चाहिँ उसिनेको अन्डा चाहिँ मतलब पाक्नको लागि इट टेक्स टाइम। टेम्परेचर बोइलिङ टेम्परेचरमा पुगेपछि त्यो बोइल हुन्छ। अहिले बोइलिङ टेम्परेचरमा पुगेको छैन भनेर हामी बुझौँ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। अब यो नागरिक आन्दोलनकै कुरा मैले तपाईँहरूसँग जोडिरहेको छु। आजको मेरो विषयवस्तु नै यही हो, नागरिक समाज, नागरिक आन्दोलन नै हो। तर नागरिक आन्दोलन पनि हाम्रो नेपालमा बढी चाहिँ राजनीतिक मुद्दाहरूमा केन्द्रित हुन्छ। जब राजनीतिमा केही गडङगुडुङ हुन्छ तब नागरिक आन्दोलनका नाममा सडकमा घटनाक्रमहरू देखिन थाल्छन्। यो बाहेक अरू मुद्दाहरूमा नागरिक समाजले हेर्नु पर्दैन, नागरिक आन्दोलन गर्नु पर्दैन? यसमा चाहिँ एक तरिकाले बोल्न त बोली पनि रहेको छ हैन। त्यो फ्लेभर राम्रो आउँदैन, चर्चा हुँदैन। अगेन दुईटा कुरा है, यसमा चाहिँ नागरिकको पनि जिम्मेवारी छ र हाम्रो जुन त्यो आवाजलाई एम्प्लिफाई गर्ने हाम्रो यो के अरे मिडियाको पनि रोल छ हैन। जस्तै अब यो बलात्कारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा पनि आइरहेको हो हैन, नागरिकहरूले आवाज उठाइरहेको हो। तर एउटा के हो भन्दाखेरि नागरिकहरूको भनेको चाहिँ उहाँले भनेको चाहिँ एउटा तपाईँको एउटा सेन्स अफ अर्जेन्सी पनि हो हैन। राजनीतिक मुद्दाहरूले चाहिँ एउटा के हुन्छ नि, त्यो मुद्दाले चाहिँ अब विभिन्न मुद्दाहरू राजनीतिक मुद्दामा गएर अड्किन्छ नि त हैन। राजनीतिक सङ्कट गऱ्यो भने यहाँ तपाईँको अब हाम्रो लोकतन्त्र सङ्कटमा पऱ्यो भने महिलाको भ्रष्टाचारको सबै कुरा सङ्कटमा पर्छ नि। त्यो हिसाबले पनि मान्छेलाई एउटा सेन्स अफ अर्जेन्सी मोर आउने भएर यो सबैको मुद्दा साझा हुने हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब जुन अघि मलाई सरले पनि भन्नुभयो कि यो राजनीतिक नागरिक आन्दोलनमा आउने व्यक्तिहरूको पनि एउटा राजनीतिक आस्थाहरू हुन्छ नि त हैन। त्यो हिसाबले पनि सबैजनाले आफ्नो आस्थामा एउटा तोड परेर आएको जस्तो हैन। जस्तै अब
भ्रष्टाचारको मुद्दा मेरो लागि त्यो एउटा चोट हो होइन, तर लोकतन्त्र नै गयो भने त मेरो लागि त्यो वस्तुगत रूपमा त्यो बढी चोट हुन सक्छ, किनभने लोकतन्त्र नभएको देशमा भ्रष्टाचार पनि हुन्छ होइन। र अर्को म एउटा एड पनि गरिहाल्छु होइन। र त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो मिडिया पनि एकदमै जिम्मेवार छ होइन। हाम्रो मिडियाले पनि एउटा ग्ल्यामरस न्युज खोजिरहेको हुन्छ होइन। अनि उहाँहरूको लागि अब यो राजनीतिक मुद्दा चाहिँ तपाईँ अघि मैले भने सत्ता र शक्तिसँग जोडिएको भएर त्यो एकदमै ग्ल्यामरस बन्छ, त्यो कुरालाई हाइलाइट गर्नुहुन्छ होइन। तर यदि यहाँ कोही अब दलितको विषयमा कुरा होस् होइन, महिलाको विषयमा होस् अथवा त्यो विषयमा भयो भने चाहिँ उहाँहरूलाई यो कुरा ग्ल्यामरस पनि लाग्दैन। यो अहिलेको यो नागरिक आन्दोलन चाहिँ यो आत्ममूल्याङ्कन गर्ने टाइम पनि होला, त्यो प्रोसेस भइ पनि रहेको छ कि आज उठ्ने आज सडकमा आउने मान्छे होइन रुकुम घटनाक्रममा किन के अरे सडकमा आएन होइन भनेर त्यो चाहिँ एउटा आत्ममूल्याङ्कन भइरहेको छ नि। अर्को कुरा चाहिँ हामीले चाहिँ यो प्रब्लमलाई पनि हायरार्कीमा हेर्छौँ कि कुन प्रब्लम ठुलो, यो सानो र ठुलो भन्छौँ कि। अस्ति मात्रै हामी काठमाडौँवासी रैथानेहरूले गुठी विधेयकको सम्बन्धमा त्यत्रो नागरिक आन्दोलन गर्यो, त्यो कुनै पोलिटिकल पार्टीले गरेको आन्दोलन चाहिँ होइन। अस्ति मात्रै खोकनामा होइन हाम्रो त्यत्रो आन्दोलन तपाईँले नै त्यो मतलब त्यत्रो हाइलाइट गरेर गरिदिनु भयो होइन, भइरहेको छ। यी क्षेत्र विशेष जस्तो भयो कि देशैभरि नै जगाउने गरेर होइन, अब कुनै आन्दोलन चाहिँ मतलब कुनै चाहिँ मतलब भौगोलिक सीमाभित्र सीमित भएको हुन सक्दछ, कुनै आन्दोलन चाहिँ मतलब व्यापक रूपमा भएको हुनेछ। तर हामीले सिभिल राइट्सको मुभमेन्ट भन्दाखेरि यी समुदायहरूले उठाएका स्थानीय रूपमा उठेका मुभमेन्ट्सहरूलाई पनि हामीले चाहिँ मतलब नागरिक आन्दोलनको रूपमा हेर्छ। हिजो म हेर्नुहोस् न, एउटा म यहाँलाई सम्झाउँछु, यहाँलाई थाहा छ कि 2009 सालमा नेपालमा पहिलो पटक सिंहदरबार बन्द गरियो, भद्र अवज्ञा आन्दोलन भनेर। यो चाहिँ मतलब चाहिँ सिभिल सर्भेन्ट्सहरूले होइन, त्यो पनि त नेपालको इतिहासमा छ होइन। केवल पोलिटिकल राइट्सकै लागि मात्रै सिभिल चाहिँ मतलब सोसाइटीहरूको आन्दोलन भएका त्यतिमा मात्रै सीमित छैन। युवा पुस्ताको अहिलेको कुरा के छ भने दलहरूले गर्न सकेनन्, नेताले गर्न सकेनन् होइन, यिनीहरू भ्रष्टाचारमा डुबे, यिनीहरूले देशलाई हाँक्न सक्दैनन् भन्ने ठुलो चिन्ता छ, आलोचना पनि छ। तर युवा पुस्ताबाटै फेरि जबरजस्त हस्तक्षेप गर्ने गरेर अगाडि आउन फेरि राजनीति फोहोरी गेम हो, किन जाने भन्ने पनि छ कि। अब एकदम संरचनागत रूपमा राजनीतिक दलमा कतैप्रति आस्थावानै हुनुपर्ने, त्यो नभएको अवस्थामा संरक्षण पनि नहुने, त्यो नहुँदै गर्दाखेरि युवाहरू चाहिँ वितृष्णा भएर बरु यो समाजै छोडेर चाहिँ म बाहिर गएर अध्ययन गर्छु, बाहिर गएर पढ्छु होइन, त्यो लगायतकोमा चाहिँ अब बाहिरै गएर सेवा सुविधाहरू लिएर बस्छु भनेर त्यो वितृष्णा चाहिँ हामीले देख्छौँ। र यस्ता संवैधानिक दुर्घटनाहरू अथवा यस्ता दुर्घटना राजनीतिक दुर्घटनाहरूले अब नयाँ पुस्ताहरू जस्तो हामीहरू पनि अगाडि बढ्दैछौँ, हामीहरू र विभिन्न तरिकाबाट जुन अगाडि बढ्दै हुनुहुन्छ पुस्ताहरू, उहाँहरू पनि अगाडि आएर हामीले चाहिँ अबको नेतृत्वदायी भूमिका चाहिँ हामी खेल्न सक्षम छौँ भन्ने पनि एउटा सन्देश पनि दिँदैछौँ र हामी पनि अगाडि आउँदैछौँ। ओके मल्लकीजी, अब यो नागरिक आन्दोलनलाई गरिने आलोचनाका विषयमा म थोरै आउन चाहेँ। यसमा चाहिँ कस्तो आरोप लाग्ने गर्छ कहिलेकाहीँ भने दलमा आबद्ध नेताहरू नै नागरिक समाजमा गइदिनुहुन्छ, एउटा कुरा स्वतन्त्र नागरिक आन्दोलन बन्न दिनुहुन्न। अर्को कुरा चाहिँ विदेशबाट फन्डिङ हुन्छ नागरिक आन्दोलनलाई, बाहिरबाट पैसा आएर त्यो पैसालाई चलाउनको लागि नागरिक आन्दोलन गर्नुहुन्छ भन्छन् एउटा चाहिँ। अर्को आरोप के लाग्ने गर्छ भने अलिकन आयातित एजेन्डाहरूमा नागरिक आन्दोलन बढी केन्द्रित हुन्छ, मौलिक र अर्ग्यानिक एजेन्डाहरूलाई चाहिँ बोक्दैन भन्ने छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि गैर सरकारी संस्थाहरूले गर्ने आन्दोलन र अवश्य हो गैर सरकारी संस्थाहरूमा होइन, विभिन्न दात्री संस्थाहरूबाट विभिन्न किसिमका चाहिँ अनुदानहरू चाहिँ प्राप्त हुन्छ। अनि ती गैर सरकारी संस्थाहरूले दलितका मुद्दा, महिलाका मुद्दा होइन, अरू चाहिँ मुद्दाहरू चाहिँ उठाउने गर्छ, उठाइरहेका छन्। त्यो एउटा चाहिँ मतलब त्यो संस्थामा रहेका व्यक्तिहरूको लागि एउटा पेवा जस्तै नै भइरहेको छ। त्यो विशुद्ध नागरिक आन्दोलन चाहिँ होइन। यदि उहाँले क्लेम गर्छ हामी पनि नागरिक समाजका हौँ भन्ने क्लेम चाहिँ गर्छ, तर माफ गर्नुहोस् है, उहाँले मसँग चाहिँ रिस नगर्नुहोस्, तपाईँहरू चाहिँ मतलब जागिरे हो, गैर सरकारी संस्थाबाट तलब लिनुहुन्छ, उहाँहरूको त्यो गाडी त्यसको गाडी चाहिँ चढ्नुहुन्छ होइन। त्यसैले त्यो चाहिँ नागरिक आन्दोलन वा नागरिक अभियन्ता चाहिँ होइन। आयातित एजेन्डाहरूलाई बोकेर हिँड्यो नागरिक समाज भन्ने पनि आरोप लाग्छ। 46 सालको आन्दोलनै भनौँ, 46 सालको आन्दोलनमा सुरुवातमा हामी चैत्र 3 गते सरस्वती सदनमा चाहिँ हामी लेखक कलाकारहरू जम्मा भयो।
त्यहाँ बस्न आएका चाहिँ पारिजात आयातित चाहिँ मुद्दा लिएर आएका थिए। ती चाहिँ मतलब चाहिँ युद्ध प्रसाद मिश्र वा केदारमान बेटी वा चाहिँ मतलब प्रेमबहादुर कंसाकार आयातित मुद्दा लिएर आउनु भएका थिए। संघीयता धर्मनिरपेक्षता जस्ता मुद्दाहरू नेपाली जनताको सुरुको माग थिएन भन्ने आरोप लगाउँछन्। होइन, त्यो चाहिँ गलत हो। आदिवासी जनजातिहरूले गैर हिन्दूहरूले मेरो विचारमा व्यक्त अव्यक्त सार्वजनिक वा चाहिँ खुल्ला वा चाहिँ अलिकति चाहिँ मतलब भित्री रूपमा निरन्तर रूपमा ती समुदायहरूले नेपाल जस्तो विविधता बहुलता भएको मुलुकमा एउटा मात्रै धर्मलाई राज्यले चाहिँ मतलब चाहिँ आरक्षण गर्नुहुन्न, नेपाल चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर सुरुदेखि नै उठाउँदै आएको थियो होइन। तपाईँको 46 सालकै कुरा गर्दाखेरि 46 सालमा धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामीले लाखौँको जुलुस चाहिँ यो खुल्ला मञ्चमा चाहिँ हामीले चाहिँ गरेका थियौँ। अनि संहिताको मुद्दामा पनि संहिता नेपालमा सबभन्दा पहिले त मतलब तराईवासीहरूले चाहिँ उठाएका कुराहरू, गजेन्द्र नारायण सिंहजीले उठाएको कुराहरू हो। त्यो बेला सुन्दै सुनिएन। उहाँलाई धोती लगाउने भए उहाँ चाहिँ मतलब चाहिँ मधेसी भयो, मधेसी मात्रै होइन भारतीय चाहिँ मतलब चाहिँ एजेन्ट भनेर चाहिँ आरोप चाहिँ लगाइयो। र हिजो दलितहरूले मन्दिर प्रवेश गर्नु पर्यो भने यो क्रिस्चियनहरूले चाहिँ हाम्रो धर्मलाई बिगार्नको लागि चाहिँ क्रिस्चियनहरूको पैसा खाएर आएका भनेर आरोप लगाएका थिएन। यो आरोप लगाउने एउटा चाहिँ मतलब रोगै हो। यो नागरिक समाज वा नागरिक आन्दोलनको तर्फबाट अहिले चाल्न पर्ने पहल कदमहरू के हुन्? तत्काल आजसम्मको नागरिक आन्दोलनलाई पनि मूल्याङ्कन गरिदिनुहोस्। अबको नागरिक आन्दोलन कसरी अगाडि बढ्नुपर्छ, कहाँ कहाँ करेक्सन गर्नुपर्ने हो? नेपालको समस्या भनेको नेपालको एउटा चाहिँ तपाईँको हाम्रो अशिक्षा होइन, विकास नहुनु, हाम्रो यो भौगोलिक परिस्थितिहरू सबै छ होइन। त अर्को भनेको चाहिँ हाम्रो विभेद समावेशिता सबै कुराहरू हो होइन, त्योहरू छ। त्यही भएर यो दुईटै कुरा हामीले सँगसँगै सल्भ नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ कि। त्यही भएर कोही मान्छेले चाहिँ होइन म यो समावेशिताको मुद्दा मात्रै इम्पोर्टेन्ट हो, विकास इम्पोर्टेन्ट होइन, त्यही भएर तोडफोड गर्दै जाउँ भने त्यो मान्छेलाई पनि हामीले क्वेसन गर्नुपर्ने हुन्छ। त्यो मान्छे पनि इमान्दार छैन होइन। र त्यस्तै होइन, यो समावेशिताको कुरा भनेको यो अलिकति यो सानो कुरा हो। अहिले विकासको कुरा गरौँ, के अरे समृद्धिको कुरा गरौँ भने त्यो मान्छे पनि इमान्दार छैन कि। र त्यो दुइटै मुद्दालाई अगाडि बढाउन सक्ने हामीलाई विचार चाहिन्छ होइन। र त्यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो के अरे समावेशिता, यो इमान्दारिताको कुरा चाहिँ उसले अर्कालाई औँला ठडाउने होइन कि आफैभित्र त्यो प्रोसेस गर्नु जरुरी छ। प्रजातन्त्र भनेको यस्तो व्यवस्था रहेछ नि जसमा प्रजातान्त्रिक मूल्य मान्यतालाई जीवन्तता दिन चाहिँ सधैँ आन्दोलनै गरिरहनु पर्दो रहेछ कि यो। अनि यो प्रजातान्त्रिक व्यवस्थाको एउटा अभिन्न अङ्ग भनेको चाहिँ नागरिक समाज हो। र नागरिक समाज चाहिँ त्यो दिनसम्म सधैँ रहिरहन्छ जहिलेसम्ममा प्रजातन्त्र रहन्छ। प्रजातन्त्र नरहेका दिन पनि नागरिक समाज त रहन्छ, किन भन्दाखेरि उसलाई त प्रजातन्त्र ल्याउनुपर्छ। त्यही भएर यो नागरिक समाजको आन्दोलन त्यसै रोकिँदैन, हेर्नुहोस् है, त्यो रोक्नु पनि हुँदैन। हो, मुद्दा प्रवृत्तिहरू फरक हुन्छ। आन्दोलनका मुद्दाहरू के हुनुपर्ने हो? अब यो अहिले त राजनीति त गिजुलियो नि त, अब त नगिजुल्नु पर्ने थियो, गिजुलिसकेको छ। यति ठुलो दुर्घटना हुँदैन थियो होला भन्ने हामीले परिकल्पना गरेका थियौँ। यस्तो भइहाल्यो होइन। यो सच्चिसकेपछि अब यसका मुद्दाहरू सामाजिक रूपमा भएका विकृतिहरू प्रति पनि जुन अब महिलामाथि भएका हिंसाहरू छन् होइन, उनीहरूमाथि गरिएका उत्पीडनहरू छन्, तेस्रो लिङ्गीहरूप्रति गरिएका ती विभेदहरू छन्, त्यो लगायतका र समग्रमा भन्ने भने हाम्रो समाजमा भएका भल्नेरेबल ग्रुप्सहरू जुन चाहिँ एकदम उहाँहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको छ, उहाँहरूका विचारहरू उहाँहरूका मुद्दाहरू पनि नागरिक समाजले उठाइदिनुपर्छ कि। हो, त्यो मुद्दा लिएर पनि अब नागरिक समाज चाहिँ अगाडि आउनुपर्छ। त्यसले गर्दा नै त्यो कुराहरूले गर्दा नै नागरिक समाजले एउटा त अपनत्व पाउँछ। सबै वर्गको अपनत्व पनि त पाउनु पर्यो नि नागरिक समाजले। त्यो अपनत्व पाउनको लागि पनि राजनीतिक मुद्दामा मात्र सीमित हुने होइन। यो राजनीतिक मुद्दा त अलि विशेष हुन्छन् नै, किन भन्दा हाम्रो इतिहासले पनि त्यो देखाउँछ होइन। त्यो सँगसँगै समाजमा भएका कुरीतिहरूका विरुद्ध पनि अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ म जोड गर्न चाहन्छु। नागरिक आन्दोलन, नागरिक समाज भनेको एम्बुसम्यान हो। यो जहिले पनि चाहिँ मतलब वाचडगको रूपमा राज्यले आफ्नो चाहिँ मतलब चाहिँ काम कर्तव्य उसले चाहिँ निर्वाह गर्नुपर्ने, प्रभावित गर्नुपर्ने चाहिँ कुराहरू कसरी एकाउन्टेबल रूपमा गर्यो कि गरेर भनेर सदैव चाहिँ हेरिरहने चाहिँ एम्बुसम्यान वा चाहिँ वाचडगको रूपमा छ। यो आफूको के पोजिसन भन्ने क्लियर हुनु पर्यो। त्यसो हो भने राज्यबाट मैले सुरुमा नै भनेको थिएँ, हामीले राज्यबाट चाहिएको लको चाहिँ मतलब चाहिँ न्यायको नीतिको पालना चाहिए हो कि न्यायको चाहिँ पालना चाहिए हो।
हामी एम्बुसम्यान हो भने हामीले नीतिको मात्रै कुरा गर्नु भएन, लको मात्रै कुरा गर्नु भएन। अर्को कुरा हामी सबैले जोरदार रूपमा भनौँ, अब बुढा पिँढीहरू, यो वरिष्ठ 60 वर्ष नागेका चाहिँ पिँढीहरूले पोलिटिक्स चाहिँ छाड्यो। उहाँले अब चाहिँ अवकाशको जीवन, उहाँले खालि चाहिँ मतलब विचार सल्लाह दिने काम मात्रै गरौँ, नेतृत्व सम्हाल्ने काम चाहिँ छोडौँ होइन। उहाँले सिक्नु पर्यो। नेल्सन मण्डेलाले चाहिँ के गरे, महात्मा गान्धीले के गरे, जयप्रकाश नारायणले के गरे, ली कुआन यूले के गरे, चिनकै कुरा गर्ने हो भने माओ सेतुङ पछि टेङ साओपिङले के गरे होइन। त्यो कुरा अब हाम्रो पालो सकियो। अब युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गरौँ भन्न लगाउनको लागि हामी नागरिक समाजले जोरदार रूपमा तिमीहरू बुढा हो अब तल चढ भन्नुपर्छ। हस्, धन्यवाद छ। तिनैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। Presented by Riddhi Siddhi Cement.